Hello everyone, welcome to my YouTube channel. म सञ्जय कुशवाहा। आज म एउटा च्याप्टर 11 क्लासलाई फोकस गरी लिएर आएको छु बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बीआरएस। बीआरएस भनेको के हो यो बुझ्नु अघि हामीले केही कन्सेप्टहरु बुझौं अनि बीआरएस आफै क्लियर हुन्छ। बीआरएस को डेफिनेसन हामीले दिन्छौं अहिले हैन पछि। पहिला हामी बुझौं केही कन्सेप्ट्सहरु। ठीक छ? इमेजिन गर्नु यो हाम्रो बिजनेस हाउस रहेछ। के रहेछ? बिजनेस हाउस। जुन हाम्रो बिजनेस को नाम रहेछ एबीसी कंपनी। कुन कंपनी? एबीसी कंपनी लिमिटेड। ओके? अनि हामीले थाहा छ एबीसी कंपनी जब हाम्रो इस्टाब्लिश भएको छ यो एबीसी कंपनीले अन्य धेरै पार्टीसँग कारोबार गर्छ। मिस्टर रामसँग कारोबार गर्छ, मिस्टर श्यामसँग गर्छ, मिस्टर हरिसँग गर्छ। जो पनि व्यक्तिसँग कारोबार गर्छ र सबैको एकाउन्ट उसले मेन्टेन गरिरहेको हुन्छ। सबैको एकाउन्ट उसले मेन्टेन गरिरहेको हुन्छ। जति पनि पार्टीसँग उसको सम्बन्ध छ, रिलेसन छ, ट्रान्ज्याक्सन्स गर्छ, सबैको मेन्टेन गर्छ। मिस्टर रामको एकाउन्ट बनाउँछ, मिस्टर हरिको एकाउन्ट बनाउँछ, सेल्स एकाउन्ट बनाउँछ, पर्चेज एकाउन्ट बनाउँछ भने यो सबै हामीले थाहा छ। ठीक त्यस्तै यसले त बैंकिङ कारोबार पनि गर्छ। बैंकमा पनि पैसा डिपोजिट गर्छ र बैंकबाट पनि पैसा झिक्ने काम गर्छ। मतलब यसले बैंकसँग पनि कारोबार गरिरहेछ। अर्थात् यहाँ बैंक छ एउटा भने बुझौं। कुन बैंक छ? एसबीआई बैंक नेपाल। ठीक छ? एसबीआई बैंकसँग उसले कारोबार गर्छ। अर्थात् एबीसी कंपनीले के गर्छ? एबीसी कंपनीले एसबीआई बैंकमा पैसा डिपोजिट गर्छ र त्यहाँबाट झिक्ने काम गर्छ। पैसा डिपोजिट गर्ने काम गर्छ र त्यहाँबाट झिक्ने काम गर्छ। मतलब एबीसी कंपनीले एसबीआई बैंक को पनि एकाउन्ट बनाउनु पर्यो। कसको एकाउन्ट बनाउनु पर्यो? एसबीआई बैंक लिमिटेड को पनि एकाउन्ट बनाउनु पर्यो। कसले? एबीसी कंपनीले बनाउनु पर्यो। यसले आफ्नो क्याश एकाउन्ट पनि बनाएको हुन्छ, बैंक एकाउन्ट पनि बनाउँछ, धेरै एकाउन्ट्स बनाउँछ। आफ्नो अफिसमा पैसा कति छ क्याश को जानकारी लिनु छ, क्याश एकाउन्ट बनाउँछ। बैंकमा पैसा कति छ त्यसको इन्फर्मेसन राख्नु छ त बैंक एकाउन्ट बनाउँछ। ठीक? अर्थात् उसले मेन्टेन गर्छ क्याश एकाउन्ट, बैंक एकाउन्ट सेपरेटली मेन्टेन गर्छ, डिस्काउन्ट एकाउन्ट अन्य धेरै। तर एउटा हामीसँग छ क्याश बुक। के छ? क्याश बुक। जुन क्याश बुकले के गर्छ? क्याश एकाउन्ट्स को पनि रेकर्ड गर्छ र बैंक एकाउन्ट पनि रेकर्ड गर्छ। अर्थात् यो मल्टिपल अकाउन्ट्स हो। के हो? मल्टिपल्स एकाउन्ट्स हो। क्याश एकाउन्ट्स में के को इन्ट्री भइहाल्छ? क्याश बुकमा क्याश एकाउन्ट को पनि, बैंक एकाउन्ट को पनि र एउटा डिस्काउन्ट हुन्छ। त्यो डिस्काउन्ट एकाउन्ट पनि रेकर्ड यहाँ हुन्छ। अर्थात् तीनवटा एकाउन्ट्स एउटै बुकमा रेकर्ड हुन्छ। फरक फरक ठाउँमा नगएर एकै ठाउँमा मेन्टेन गरिदिन्छौं। जब क्याश बुक मेन्टेन गरेको हुन्छ नि त फेरि सेपरेटली हामीले क्याश एकाउन्ट र बैंक एकाउन्ट मेन्टेन गर्नु जरुरी छैन किनकि हाम्रो क्याश एकाउन्ट र बैंक एकाउन्ट यही छ। ल अब हामीले अहिले जुन क्याश बुक को कुरा गरिरहेछौं नि, क्याश बुक को टाइप्स तपाईले पढ्नु भयो होला। सिंगल कलम क्याश बुक, डबल कलम क्याश बुक, ट्रिपल कलम क्याश बुक। अहिले हामीले त्यो क्याश बुक को कुरा गरिरहेछौं जसमा बैंक एकाउन्ट्स मात्र छ। कुन बैंक छ? एसबीआई बैंक एकाउन्ट छ। एसबीआई बैंक एकाउन्ट छ है। त एसबीआई बैंक मा उसले पैसा डिपोजिट गर्छ र एसबीआई बैंकबाट उसले पैसा झिक्ने काम गर्छ। जब जब बैंक मा डिपोजिट गर्छ डेबिट साइडमा लेख्छ अर्थात् प्लस गर्छ उसले। हाम्रो पैसा बढ्दैछ, एसेट्स बढ्दैछ, प्लस गर्दै जान्छ। जब जब पैसा बैंकबाट झिक्छ हामीले माइनस गर्छौं अर्थात् हामीले पेमेन्ट साइडमा देखाउँछौं। यो कुरा हामीले गरिरहेको हुन्छौं। यो रेकर्ड गरेछौं हामीले कति पैसा बैंकमा डिपोजिट गरे, कति पैसा झिके र कति पैसा अब बाँकी छ भनेर हाम्रो यो क्याश बुक को बैंक कलमले जानकारी गरिरहेको हुन्छ। क्याश बुक को कुन कलम? बैंक कलम। एसबीआई बैंक को कलमले जानकारी। यसमा ट्रिपल कलम। अहिले हामीले फोकस गर्दै छौं सिंगल कलम बैंक ओन्ली। ठीक? अनि जति पनि पैसा हामी डिपोजिट गर्छौं झिक्छौं यो जानकारी त बैंकले पनि रेकर्ड गर्छ। बैंक पनि त एउटा बिजनेस अर्गनाइजेसन हो। किनकि बैंक पनि एउटा बिजनेस अर्गनाइजेसन, उसले पनि धेरै पार्टीहरुसँग पैसा लिएछ दिएछ। कुनै कम्पनीले उसले लोन दिएको छ भने कसैबाट पैसा लिएछ, हामीबाट नै पैसा लिएको छ। हामीबाट पैसा लिएको छ भने कुनै अर्कोलाई पैसा दिएको छ हैन, कुनै अर्को कम्पनीले पैसा दिएको छ। यस प्रकार एसबीआई बैंकले पनि डिफरेन्ट एकाउन्ट मेन्सन गरिरहेको हुन्छ डिफरेन्ट पार्टीजको। ठीक त्यस्तै के गर्छ एसबीआई बैंकले के गर्छ? हाम्रो एकाउन्ट मेन्टेन गर्छ। हाम्रो एकाउन्ट एबीसी कंपनीको एकाउन्ट मेन्टेन गर्छ। एबीसी कंपनी लिमिटेड भनेर उसले पनि एउटा अकाउन्ट मेन्टेन गर्छ।
उसले पनि एकाउन्ट मेन्टेन गर्छ। ठिक, उसले पनि यता डेबिट गर्छ, यता क्रेडिट गर्छ, एबिसी कम्पनी एकाउन्ट्स बनाउँछ। अर्थात् जुन जुन इन्फर्मेसनहरू हामी उता क्यासबुकमा मेन्टेन गरिरहेछौँ, कम्पनीले मेन्टेन गरिरहेछ, त्यही इन्फर्मेसनहरू ब्याङ्कले पनि मेन्टेन गरिरहेको हुन्छ। जब जब हामी पैसा डिपोजिट गर्छौँ उसले पनि यतातिर क्रेडिटमा देखाउँछ, डिपोजिटतिर देखाउँछ, यता डिपोजिट हुन्छ। ठिक छ, यता विथड्रल हुन्छ। कसरी हुन्छ त्यो पछि कुरा गरौँ। यति बुझौँ, हामीले यता क्यासको इन्फर्मेसन के अरे ब्याङ्कमा जति पैसा डिपोजिट त्यसको इन्फर्मेसन यहाँ छ र ब्याङ्कले पनि यहाँ कति छ त्यो कुरो जानकारी गराउँछ। अर्थात् जुन जुन इभेन्ट्सहरू यहाँ रेकर्ड हुन्छ त्यो इभेन्ट्स यहाँ पनि रेकर्ड हुन्छ। यसले एन्सर ब्यालेन्स बताउँदैछ 5 लाख छ भने उसले पनि बताउनु पर्यो कि मेरो तपाईँको पैसा म कहाँ 5 लाख छ भनेर, यसरी बताउँछ। ठिक छ, उसले पनि बताउँछ। मतलब हामीले डिपोजिट गर्छौँ भने उसले पनि यता डिपोजिट गर्छ। जब जब प्लस गर्छौँ उसले चाहिँ उतातिर प्लस गर्छ क्रेडिटतिर, किनकि हाम्रो ठिक अपोजिट, किनकि हामीले लिनुपर्ने छ उसले भन्छ मलाई पहिले दिनुपर्ने छ। यसको लागि रिसिभेबल छ, रिसिभेबल छ हैन, रिसिभेबल छ, एसेट छ है भने उसको लागि पेबल छ, लायबिलिटी छ हैन। उसको लागि के छ, पेबल छ, लायबिलिटी छ, त्यसले उसको क्रेडिटमा देखाउँछ, यसको एसेट्स डेबिटमा देखाउँछ। अब मैले यतिका कुरा किन गरेँ, ल सिम्पल एउटा क्वेशन्स राखौँ। यहाँ म्यानेजिङ डाइरेक्टर छ वा ओनर छ है, जसले यो जानकारी चाहिएको छ मेरो ब्याङ्कमा पैसा कति छ। डाइरेक्टरलाई यो जानकारी चाहिएको छ कि मेरो पैसा अर्थात् हाम्रो बिजनेसको पैसा ब्याङ्कमा कति डिपोजिट परेको छ, कति ब्यालेन्स छ त। ठिक छ, त्यो ब्यालेन्स जानकारी गर्नको लागि उसले दुईटा आइडिया छ। एक, बिजनेसको जुन अकाउन्टेन्ट छ जसले क्यास बुक मेन्टेन गरेर उसलाई सोध्न सक्छ, बताऊ कति पैसा छ हाम्रो ब्याङ्कमा, पैसा कति ब्यालेन्सेस छ भनेर। मतलब एउटा आइडिया छ आफ्नो कम्पनीको बुककिपरलाई, अकाउन्टेन्टलाई सोध्ने, जहाँ उसले क्यास बुकबाट जानकारी दिन सक्छ पैसा ब्याङ्कमा 5 लाख छ। अर्को आइडिया के छ, त्यो डाइरेक्टरले ब्याङ्कमा पनि सोध्न सक्छ, यहाँ नसोधेर डाइरेक्ट ब्याङ्कमा एसबीआई ब्याङ्कमा भन्छ कि एबिसी कम्पनी अर्थात् मेरो कम्पनीको नाममा त्यहाँ ब्यालेन्सेस कति छ, त्यसले पनि भन्छ 5 लाख छ। ठिक, मतलब दुईटा आइडिया छ, या त क्यास बुकबाट जानकारी पाउन सकिन्छ ब्याङ्कमा पैसा कति छ, या हामीले ब्याङ्कमै आफ्नो एकाउन्ट्समा कति पैसा छ भनेर सोध्न सक्छौँ। दुईटा आइडिया छ, दुवै ठाउँमा सेम एमाउन्ट आउँछ, डिफरेन्ट आउनु पर्दैन, आउँछ नै। ल आउनु त पर्छ, तर कहिलेकाहीँ डिफरेन्ट पर्न सक्छ, कुनै कारणवश हाम्रो डिफरेन्ट हुन सक्छ। हामीले भन्दैछौँ 5 लाख, उसले सायद भन्न सक्छ 7 लाख छ, 4 लाख छ, फरक पर्न सक्छ। किन फरक पर्छ त्यो पछि कुरा। अहिले यति बुझौँ, मतलब डाइरेक्टरले चाहिएको छ जानकारी कि हाम्रो ब्याङ्कमा पैसा कति छ भने त्यसले या त क्यास बुकबाट जानकारी लिन पाउँछ या त ब्याङ्कको आफ्नो एकाउन्टबाट जानकारी लिन पाउँछ। यो त क्यास बुक हो जुन कम्पनीले मेन्टेन गर्दैछ, अनि ब्याङ्कले जुन मेन्टेन गर्दैछ हाम्रो एकाउन्ट नि, यसलाई हामी के भन्छौँ, पासबुक भन्छौँ। अब बुझ्यौँ पासबुक भने के हो, दिस इज आवर एकाउन्ट, हाम्रै एकाउन्ट हो, बट इट इज मेन्टेन बाई ब्याङ्क, जुन ब्याङ्कले मेन्टेन गर्दैछ हो। अब यो हामीले के गर्छौँ, महिनाको लास्टमा, हरेक महिनाको लास्टमा, हप्ताको लास्टमा हामी के गर्न सक्छौँ, हामीले ब्याङ्कलाई गएर सोध्छौँ हैन, तपाईले जुन मेरो एकाउन्ट्स मेन्टेन गर्नुभएको छ त्यसको एक कपी मलाई दिनुहोस्, एक कपी दिनुहोस्। पासबुकको एक कपी हामीले उसले दिन्छ, जसलाई हामीले ब्याङ्क स्टेटमेन्ट भन्छौँ। आजको दिनमा उसले ब्याङ्कमा के गर्छ, कम्प्युटरबाट नै प्रिन्ट गरेर दिइहाल्छ। पहिला कम्प्युटर थिएन, त्यो बेला उसले हातले लेखेर एउटा बुकमै मेन्टेन गरेर दिन्थ्यो, जसमा ब्याङ्कले लेख्ने गर्थ्यो, त्यो पासबुक हो। ठिक, त यो पासबुकको जति ब्यालेन्स छ त्यतिकै ब्यालेन्स हाम्रो क्यासबुकसँग हुनुपर्छ भने हामीले मिलाउने कोसिस गर्छौँ। र महिनाको लास्टमा हामीले त्यसको एक कपी लिइसकेका छौँ, एक महिनाको जानकारी यहाँ पनि हामीले लिइसकेका छौँ, र दुवैको ब्यालेन्समा सबैमा रेकर्डिङ के कति भएको छ, हाम्रो डेबिटमा जति रेकर्ड भएको छ के उसको क्रेडिटमा त्यति रेकर्ड भएको छ कि छैन, हाम्रो क्रेडिटमा जति रेकर्ड भएको छ उसको डेबिटमा रेकर्ड भएको छैन भने हामीले के गर्छौँ, मिलाउने काम गर्छौँ, म्याचिङ गर्ने काम गर्छौँ। र जुन जुन डिफरेन्ट हुन्छ त्यसले एक ठाउँमा लिस्टिङ गर्छौँ।
जुन जुन डिफरेन्ट हुन्छ त्यसलाई एक ठाउँमा लिस्टिङ गर्छौँ र त्यो लिस्टिङ गरेर हामीले दुवैको ब्यालेन्स एउटै पुगाउने कोसिस गर्छौँ। दुवैको ब्यालेन्स एउटै हो भने म्याच गराउने कोसिस गर्छौँ, म्याच गराउनु अर्थात् रिकन्साइल गर्ने कोसिस गर्छौँ। ठिक छ, ल यति राखौँ र एउटा इक्जाम्पलबाट यो सबै कुरोलाई स्पष्ट गरौँ। ठिक छ, ल हामीसँग एउटा यहाँ क्वेसन छ, क्वेसन भनौँ कन्सेप्ट बिल्डिङ क्वेसन छ। यो क्वेसनबाट हामीले धेरै कुराहरू सिक्नेछौँ, धेरै कुरा। मतलब तपाईले अहिलेसम्म जति सिक्नु भएको छ नि त्योभन्दा एउटा फरक तरिकाले बीआरएस को डेफिनेसनहरू सुन्नुहुन्छ। मतलब फरक तरिकाले सुनाउँछु, डेफिनेसन फरक हुँदैन, डेफिनेसन त सेम आउँछ जुन अरू सरले सिकाउनुहुन्छ, जुन म नै सिकाउँछु, बट वे अफ डिफाइनिङ विल बी डिफरेन्ट। त्यो कसरी हुन्छ हेर्छौँ यहाँ हेरौँ त। इन द बुक्स अफ एबीसी कम्पनी लिमिटेड, हाम्रो कम्पनी लिमिटेडमा क्यास बुक मेन्टेन गरेछौँ एसबीआई बैंक नेपाल, त्यसको इन्फर्मेसन यहाँ लेखेछौँ यो यतातिर। अनि यो इन्फर्मेसन यता हाफ पार्ट्स अर्को रहेछ, यो बैंकले मेन्टेन गरिरहेछ। इन द बुक्स अफ एसबीआई बैंक उसले हाम्रो एकाउन्ट्स मेन्टेन गरिरहेछ। म भनेको थिएँ नि हाम्रो एकाउन्ट्स बैंकले मेन्टेन गर्छ, पासबुक जसलाई भन्छौँ। ठिक, यहाँ सबै इन्फर्मेसन उसले पनि मेन्टेन गरेछ। अब इन्फर्मेसन कसरी रेकर्ड गरिएको छ त्यो कुरोहरुमा पनि हेरौँ है। सबभन्दा पहिला सिम्पल तरिकाले सिक्नु है, सिम्पल कन्सेप्ट, बढी दिमाग लगाउनु छैन, जरुरी छैन, बस सिम्पल तरिकाले हेर्छौँ। तपाईले जब बैंकमा पैसा डिपोजिट गर्नुहुन्छ अनि केही जर्नलिटी सोच्नुस्, सपोज गर्नुस् तपाईले 5 लाख रुपैयाँ डिपोजिट गर्नुभयो, 5 लाख रुपैयाँ डिपोजिट गर्नुभयो, डिपोजिटेड रुपीज 5 लाख इन्टु बैंक। अहिले बैंक भन्ने बित्तिकै हामीले एसबीआई बैंक बुझौँ है, एसबीआई बैंक नै बुझौँ। अनि यसको ग्यारेन्टीज के हुन्छ? सिम्पल के हुन्छ? बैंक अर्थात् एसबीआई बैंक अकाउन्ट्स डेबिट, एसबीआई बैंक अकाउन्ट डेबिट, अनि टु क्याश अकाउन्ट हुन्छ, टु क्याश अकाउन्ट दैट इज फर रुपीज 5 लाख। अनि सोच्नुस् त यसको पोस्टिङ के हुन्छ होला? यसको पोस्टिङ के हुन्छ? एसबीआई बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट, एसबीआई बैंक अकाउंट्स डेबिट साइड में आए। अनि यहाँ लेखे 2000 जनवरी 1 में दिए जो डेट क्वेश्चन में दिए टू कैश अकाउंट लेखे ₹5 लाख। अर्थात जब जब पैसा हामी बैंक में डिपोजिट गर्छौं नि त्यो हाम्रो बढ्दै जान्छ, प्लस हुँदै जान्छ, अर्थात डेबिट गर्नुपर्छ। जब जब पैसा बैंक में हामी डिपोजिट गर्दै जान्छौं त्यो बेला हाम्रो बैंक बैलेंस बढ्छ, हामीले प्लस गर्नुपर्छ, अर्थात हाम्रो बैलेंस बढाउनु पर्छ, अर्थात डेबिट गर्नुपर्छ। टेक्निकली के गर्नुपर्छ? डेबिट गर्नुपर्छ, अर्थात प्लस गर्नुपर्छ। हो, मैले यतातिर लेखेछु, जब जब हामीले बैंकमा पैसा डिपोजिट गर्छौं यहाँ के गर्छौं? प्लस गर्छौं। ठुलो अलि लेखिदेऊ, यहाँ हेर्नुस् है, के गर्नुपर्छ? प्लस। हाम्रो बैंकमा बैलेंस बढ्यो प्लस, बैंकबाट बैलेंस घट्यो के माइनस, के भयो? त्यो माइनस भयो। यहाँ हेर्नुस्, माइनस, बैंकबाट बैलेंस घट्यो माइनस गर्नुस्, माइनस भनेको क्रेडिट साइडमा जान्छ हाम्रो एसेट्स। सो टेक क्याश इन्टु बैंक। हामीले जब जब बैंकमा डिपोजिट गर्छौं यता डेबिटमा देखाउँछ। यो कुरो इन्फर्मेशन्स बैंकले पनि त रेकर्ड गर्छ। यो त इन द बुक्स अफ एबीसी भयो, एबीसी को भयो, इन द बुक्स अफ एबीसी, इन एबीसी। अब इन बैंक, बैंकमा के हुन्छ? इन द बुक्स अफ बैंक, बैंकमा के बुझ्छ? सिम्पल छ, बैंकले त पैसा लिइरहेको छ, कोबाट? एबीसी बाट त पैसा आइरहेको छ भने के गर्ने? हामीले यदि बाइ द वे हामी इमेजिन गर्नु हामी यहाँको एकाउन्टेन्ट छौं, बैंकमा एकाउन्टेन्ट छौं, त क्याश अकाउन्ट डेबिट हुन्छ, हामी त पैसा लिइरहेछौं, क्याश अकाउन्ट डेबिट कोबाट लिइरहेछौं? टु एबीसी कम्पनीबाट कति? 5 लाख रुपैयाँ लिइरहेछौं। यस प्रकार हामीले यहाँ हामीले अब यसको पोस्टिङ गर्नुहुन्छ तपाईले एबीसी कोमा। एबीसी क्रेडिट छ, एबीसी अकाउन्ट्स को क्रेडिट साइडमा बाइ क्याश लेखेको छ। हो, अर्थात भन्नुको मतलब के छ? हाम्रो यता प्लस अनि बैंकको यतातिर प्लस गर्छ, हाम्रो बैलेंस खाता प्लस गर्छ, क्रेडिटतिर प्लस गर्छ उसले। यताको यता मिल्छ है, यहाँको साइड यतातिर मिल्छ, ठीक छ? अनि यसको मतलब यताको साइड यतातिर मिल्छ, बुझिरहेछौं? अर्थात जब जब हामी माइनस गर्छौं, पेमेन्ट गर्छौं, बैंकले कतातिर देखाउँछ? डेबिट गर्छ, बैंकले डेबिट गर्छ हाम्रो एकाउन्ट्समा, ठीक छ? जस्ट क्रस हुन्छ। ल यो सबै कुरा त क्लियर भइसक्यो,
ल कुरा जब क्लियर भइसकेछ भने अब केही कुरा बुझौँ। सबै पोस्टिङहरुले यहाँ जर्नल एन्ट्री जहाँ बनाउन जरुरी छैन। मैले तपाईले कन्सेप्ट क्लियर गराए। क्याश बुकमा त धेरै राम्ररी पढ्नु भएको छ नि त। क्याश बुक जब पढ्नु भएको छ त्यो बेला त धेरै राम्ररी पढ्नु भएको छ। अहिले एउटा क्याश डिपोजिट गरे, बैंकले यो डिपोजिट देखाउनु पर्छ। ल यहाँ डिपोजिट देखाएको छ, यो हामीले टिक लगाइदिने, यो ठीक छ भनेर। ठीक छ, त्यो प्रब्लम छैन, यो ठीक छ। हामीले पनि प्लस गरे, बैंकले पनि प्लस गरेको देखायो, यो ठीक छ। अनि एउटा के भएको छ, हरिबाट चेक लिएछौँ। यो टु हरि लेख्नुको मतलब के हो, हामीले हरिबाट चेक लियौँ। हाम्रो हरि एउटा कस्टमर हो जसलाई हामीले क्याश के अरे सेल्स गरेको थियौँ, गुड्स अन क्रेडिट। अनि उसले हामीले चेक दिएको छ। अनि चेक दिन्छ भने हामी त्यो चेकलाई के गर्न सक्छौँ, आफ्नै अफिसमा राख्न सक्छौँ या बैंकमा डिपोजिट गर्न सक्छौँ। अहिले यो इमेजिन गर्नुस्, त्यो हामी बैंकमा डिपोजिट गर्छौँ। र जब के हुन्छ, बैंकमा डिपोजिट गर्छौँ भने एसबीआई बैंकलाई डेबिट गर्छौँ अनि टु हरि गर्छौँ, किनकि हरि इज गिभर। अनि यो बैंकमा गएर डिपोजिट गर्दैछौँ, बैंक इज रिसिभर। त बैंकको डेबिट साइडमा टु हरि लेख्नु पर्छ। बैंक एकाउन्ट, यो मात्रै क्याश एकाउन्ट ब्याक क्याश बुक लेख्छौँ तर बैंक एकाउन्ट बनाएर छौँ। टु हरि एकाउन्ट लेखेको जनवरी 3 को। अनि 40,000 हामीले बैंकमा डिपोजिट गरे। जब बैंकमा डिपोजिट गरेछौँ भने बैंकले पनि त देखाइदिनु पर्यो क्रेडिट साइडमा, उसले क्रेडिट गरिदिनु पर्यो। ल यहाँ देखाएको छ। अब त्यो गति चाहिँ 2-4 दिन यताउति हुन सक्छ, त्यसले फरक पर्दैन। यो पनि ठीक छ, यो पनि प्रब्लम होइन। ठीक छ, हामीले पनि प्लस गरे, बैंकले पनि प्लस गरिदियो। यो पनि ब्यालेन्स किन फरक परेछ त्यसको हाम्रो कारण होइन। हामीले फेरि एकपल्ट कुरो बुझौँ, हामीले जब प्लस गर्दैछौँ यहाँ उसले प्लस गरिदिनु पर्यो, क्रेडिट गरिदिनु पर्यो। अब हेर्नु, एउटा कृष्णको पनि छ चेक, कृष्णले पनि हामीले चेक दिएछ। त्यो चेक हामीले बैंकमा डिपोजिट गरिदिएछौँ। यहाँ देखाउनुको मतलब हो बैंकमा डिपोजिट, बैंक एकाउन्ट डेबिट टु कृष्ण एकाउन्ट भइसकेको छ। बैंकमा डिपोजिट गरिदिए त बैंकले पनि यतातिर देखाउनु पर्यो बाई कृष्ण खोज्दै गए, पाएन। यो महिनाको भित्र हाम्रो हिसाब किताब त्यो गर्न सकेको छैन। अर्थात् बैंकमा हामीले डिपोजिट गरेको देखाए, ठीक छ, तर उसले चाहिँ त्यहाँ देखाउन सकेको छैन। किन? सिम्पल रिजन छ। किन यस्तो हुन्छ, जब हामी बैंकलाई जब चेक दिन्छौँ नि, हामीले यहाँबाट बैंकले जब चेक दिन्छौँ बैंकलाई, अनि त्यो चेक जब दिन्छौँ त्यो बैंकले, मानौ कि कस्टमर यो हरिले अथवा कसले, कृष्ण हैन, कृष्णले हामीले चेक दियो। कसले दियो? कृष्णले हामीले चेक दियो। अनि त्यो चेक हामीले के गरे, हाम्रो बिजनेसलाई दियो। अनि एबीसीले दियो, एबीसी हाम्रो बिजनेसलाई। अनि यो चेक कसले दिए? बैंकलाई दिए। यो चेक कसको थियो? उसले दिए थियो नेपाल बैंक लिमिटेड को, नेपाल बैंक लिमिटेड को। ठीक छ, उसले चेक कसको दिए थियो? नेपाल बैंक लिमिटेड को। हामीले पाए थियौँ, हामी गएर जम्मा गरिदिए कहाँ? एसबीआई बैंक लिमिटेडमा, एसबीआई बैंक लिमिटेडमा। अनि एसबीआई बैंक लिमिटेडले कोबाट पैसा यो ट्रान्सफर गराउँछ त? कलेक्सन्स कहाँबाट गर्छ? कलेक्सन एनबी नेपाल बैंक लिमिटेडबाट गर्छ। नेपाल बैंक लिमिटेडबाट कलेक्सन्स गर्नमा 2-4 दिन लाग्न सक्छ, 10 दिन लाग्न सक्छ। कहिलेकाहीँ कलेक्सन नपनि हुन सक्छ, डिफरेन्ट रिजन हुन सक्छ, सायद चेकमा उसको साइन नमिल्न सक्छ, डिजोनर हुन सक्छ। जे पनि कारणले गर्दा बैंकले त्यो डिपोजिट गर्न सकेको छैन। हामीले आफ्नो ब्यालेन्स प्लस गरे तर बैंक जहाँको त्यही छ, कन्स्टेन्ट छ, त्यो घटेको छैन, कन्स्टेन्ट छ, जहाँको त्यही छ। अर्थात् यहाँ हामीले कृष्ण हामी देखाए अनि यहाँ देखाउन सकेको छैन। अर्थात् यो दुवैको ब्यालेन्समा फरक पार्छ। यो जुन ब्यालेन्स फरक परेछ नि, हामीले भन्दैछौँ बैंकमा हाम्रो पैसा कति छ? 5,90,000। अनि बैंकले भन्दैछ होइन, तपाईँको पैसा म कहाँ कति छ? 5,70,000, 5,70,000, 5,90,000। त्यो डिफरेन्ट परेको छ नि ब्यालेन्स। हो, डिफरेन्स पर्नुको कारण मध्ये एउटा यो पनि रेस्पोन्सिबल छ। यो चेक कृष्णको चेक जसलाई बैंकमा डिपोजिट गरे तर बैंकले अहिलेसम्म कलेक्सन गरिदिएको छैन। वी हैव डिपोजिटेड द चेक इन्टु बैंक बट बैंक हैज नट येट कलेक्टेड। बैंकले अहिलेसम्म त्यहाँबाट कलेक्सन गर। वी हैव डिपोजिटेड द चेक बट बैंक हैज नट कलेक्टेड। हामी डिपोजिट त गरे, हामी डिपोजिट गरे, यताबाट हामीले बैंकमा डिपोजिट गरिदिए, बट बैंक हैज नट कलेक्टेड। अहिलेसम्म उसले कलेक्ट गरिसकेको छैन अनि हाम्रो एकाउन्टमा प्लस गर्न सकेको छैन। त्यो एउटा कजेज अफ डिफरेन्स छ। ठीक छ,
अर्को पनि यो लेखौँ, एउटा काम गर्दै जाउँ, लेख्दै जाउँ, सजिलो हुन्छ है। कजेज अफ डिफरेन्सलाई हामी लेख्दै गयो भने बेटर हुन्छ है। कारणले गर्दा फरक परेछ। कजेज अफ डिफरेन्स, कजेज अफ डिफरेन्स किन फरक पर्यो हैन। सबभन्दा पहिला त्यो लेखौँ, दुवैको ब्यालेन्स फरक छ। त्यो ब्यालेन्स एज पर क्यास बुक कति छ त्यो पहिला लेखौँ, म लेखिदिरहेछु है। बैलेंस एज पर कैश बुक ₹5,90,000। बैलेंस एज पर कैश बुक ले कति भन्दैछ, मेरो पैसा बैंकमा 5,90,000 छ। अनि बैंकको बैलेंस कति भन्दैछ, बैलेंस एज पर पासबुक ₹5,70,000। दुवैको बैलेंस फरक छ। किन फरक छ, अब यहाँ फरक हामी पत्ता लगाउँछौँ। सबभन्दा पहिला हामी बैंकमा पैसा डिपोजिट गरेको छ, यसले डिपोजिट देखायो। हामीले चेक बैंकमा डिपोजिट गरे हरेको, बैंकमा पनि डिपोजिट गरेको देखाइदियो, यो ठीक छ। हामी कृष्णको चेक डिपोजिट गरे, उसले देखाएन। अनि एउटा अर्जुनको पनि चेक छ, यस्तो हरेक चेकहरू पत्ता लगाएन। अर्जुनको पनि चेक छ जुन बैंकमा हामी डिपोजिट गरेछौँ तर बैंकले कलेक्सन गर्न सकेको छैन। अर्थात् हामीले तेस्रो नम्बरमा लेखौँ चेक डिपोजिटेड, चेक के करे डिपोजिटेड अर्थात् पेड इन्टु बैंक हैन, पेड इन्टु बैंक। बैंकमा हामीले चेक डिपोजिट गरे वा पेड गरे तर बैंकले अहिलेसम्म कलेक्सन गरेको छैन। but has not yet collected, has not yet been collected, तर अहिलेसम्म कलेक्सन गरिसकिएको छैन। ठीक, कति कतिको छ, कसको कसको छ, एउटा कृष्णको चेक छ, कृष्णको चेक रहेछ 50,000 प्लस अर्जुनको चेक छ ₹60,000 है। अर्थात् 1,10,000 बराबरको चेक डिपोजिटेड बट नट कलेक्टेड। चेक डिपोजिट मैले स्टार लगाएको छु, बट नट कलेक्टेड बाई बैंक। एउटा यो बैलेंस फरक पर्नुको यो पनि कारण रहेछ। ठीक छ। अब त्यस्तै कजेज अफ डिफरेन्स यताबाट पत्ता लगाउँ त। सीतालाई हामीले चेक पेमेन्ट गरेछौँ, सीतालाई हामी चेक इस्युड गरे, सीतालाई चेक दिएछौँ, बैंकबाट पैसा गएर लिनुपर्छ, बैंकबाट गएर पैसा लिनुपर्छ। हेर त, सीता गएर बैंकबाट पैसा लिइसकेछन्, यो ठीक छ। यो हाम्रो रेकर्डिङ दुवै ठाउँमा भएको छ, ठीक छ। दुवै ठाउँमा रेकर्ड हुनुपर्छ। राधालाई चेक दिएछौँ, राधा गएर पेमेन्ट लिएको छैन। कुमारीलाई चेक दिएछौँ, गएर पेमेन्ट लिएको छैन। दुईजना छ जो चाहिँ फरक परेको छ, यो दुवै ठाउँमा रेकर्ड छैन। यो के भएको छ, राधा र हामी चेक त सीतालाई, राधालाई, कुमारी तिनटैलाई दिएछौँ। सीता गएर पेमेन्ट लिइन् बैंकबाट, वी इस्युड चेक टु सीता एन्ड सी प्रेजेन्टेड इन बैंक फर पेमेन्ट। अगेन वी इस्युड चेक टु सीता, हामी सीतालाई चेक दिए एन्ड सी प्रेजेन्टेड इन बैंक फर पेमेन्ट। सी प्रेजेन्टेड, तिनी गएर बैंकमा प्रेजेन्ट भए र पैसा त्यहाँबाट लिइन्। तर यो दुईटैजनाले के गरेछौँ, चेक इस्युड टु राधा एन्ड कुमारी, दुवैजनाले चेक दिएको छौँ, बट दे हेभ नट प्रेजेन्टेड हियर इन द बैंक फर द पेमेन्ट। अर्थात् यसरी लेख्न सक्छौँ। अर्को कारण जुन हाम्रो छ, चेक त इस्युड भयो, चेक त हामी दिए, कसलाई, यो डिफरेन्ट व्यक्तिलाई है, तर उनीहरूले बैंकमा गएर पैसा लिन सकेको छैन। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, नट प्रेजेन्टेड फर पेमेन्ट। कसको कसको, एउटा राधाको, राधाको कतिको चेक छ, 20,000। त्यसपछि एउटा कुमारीको छ, द्याट इज फर
30,000। यस प्रकार यसको दुवैको सम गर्यो भने 50,000 को डिफरेन्स छ। यसको दुवैको सम गर्यो थियो भने 1,10,000 को डिफरेन्स थियो। ल अर्थात् हामी चेक त धेरैजनाले दिए थिए, तर त्यसमध्ये कसैले गएर पैसा ब्याङ्कमा लियो, तर कसैले गएर ब्याङ्कमा पैसा लिन सकेको छैन। जसले गएर लिहाल्यो दुवै ठाउँमा रेकर्ड भइहाल्यो त ठीक छ, रेकर्डिङ डिफरेन्स छैन, तर कसैले गएर पैसा लिएको छैन। यसले गर्दा हाम्रो ब्यालेन्सेस फरक हुन्छ। हेर्नुस्, यस्तो किसिमको जुन हामीले फरक पर्ने कारण पत्ता लगाएछ, कजेस अफ डिफरेन्स हुन्छ, इट इज नट मिस्टेक। यो मिस्टेक होइन, गल्ती होइन, यो टाइमिङ डिफरेन्स हो। टाइमिङ डिफरेन्सको मतलब हामी चेक त ब्याङ्कमा डिपोजिट गरे, ब्याङ्कले कलेक्सन गर्छ 2-4 दिन 10 दिन लाग्छ, त्यहाँ ढिलो हुन सक्छ समयको फरकले गर्दा। हामी पनि चेक सीतालाई चेक पेमेन्ट गरेछौँ, सीता गएर ब्याङ्कबाट चेक लिइसके, त्यसको चेकको पैसा लिइसकेन, वी हेभ इस्युड चेक टु सीता एन्ड सी प्रेजेन्टेड फर पेमेन्ट इन ब्याङ्क। यो मिस्टेक होइन, यो ठिक छ। यहाँ के भएको छ, वी हेभ अल्सो इस्युड चेक टु राधा एन्ड कुमारी। यो दुवैजनालाई दिएछौँ चेक, तर उनीहरूले ब्याङ्कमा गएर पैसा लिन सकेको छैन। मतलब हाम्रो यहाँ टाइमिङ डिफरेन्स छ। हामीले के गरे, चेक यहाँ इस्युड गरे जनवरीमा, हामीले जनवरी यो टाइमिङ, यो हामीले यहाँदेखि यहाँसम्मको बीचमा भएको ट्रान्जेक्सन्सको हामीले के गर्दैछौँ, मिलाउने कोसिस गर्दैछौँ। जनवरी 1 देखि लिएर जनवरी 13 सम्म को बीचमा जति पनि त्यो रेकर्डिङ छ त्यो भएको छ कि छैन। हामीले यता गर्छौँ भने उसले पनि यो समयभित्र गर्न सकेको छ कि छैन। हामीले चेक दिएछौँ भने उसले पनि यसभित्र यो समयभित्र पेमेन्ट गर्न सकेको छ कि छैन। यहाँ जनवरीको बीचमा उसले पेमेन्ट गरेर मानौँ यहाँ लिएको छ भने यताको पेमेन्ट लिएको छ भने त्यो हाम्रो कजेज अफ डिफरेन्स हो। किन टाइमिङ डिफरेन्समा हामी त यही चेक गर्न गएको छौँ, यो समयमा त उसले त्यहाँबाट पैसा लिन सकेको छैन, अगाडि गएर पेमेन्ट लिन्छ भने त्यो पनि एउटा कजेज अफ डिफरेन्स हुन्छ। यहाँ भित्र पेमेन्ट गरिलिनु पर्यो, अनि त्यो फरक पर्ने कारण हुँदैन। अर्थात् हामीले चेक इस्युड टु कुमारी एन्ड राधा लेख्छौँ, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। कसलाई, राधा र कुमारीलाई। ठिक। अब त्यस्तै हामीले हेरौँ अन्य कुराहरू है। हामीले आफ्नो डेबिटबाट उसको क्रेडिटमा मिलाए, आफ्नो क्रेडिटबाट उसको डेबिटमा मिलाए, यो ठिक भयो। अब उताबाट पनि करेक्सन गर्नु पर्यो नि, ब्याङ्कले पनि यस्ता कुनै छ जुन उसले लेखेछ हामी लेखेको छैन। ल यसैबाट हेरौँ। पहिला हामी डेबिट र क्रेडिटलाई मिलाउने काम गरौँ। एउटा छ, यो त मिलेको छ, यो मिलेको छ, यो नयाँ पर्यो, एउटा यो पनि नयाँ पर्यो। अझै जुन छ त्यहाँ ब्याङ्कमा प्लसमा छ, तर हाम्रो यहाँ प्लसमा छैन, उसको क्रेडिटमा छ। यो के हो, किन अझै लेखेको छ? अझै एउटा कस्टमर रहेछ जसले ब्याङ्कमा डाइरेक्ट डिपोजिट गरिदिएछ। अझैले के गरेछ, ब्याङ्कमा डाइरेक्ट डिपोजिट गरिदिएछ। त्यसले गर्दा के भएको छ, त्यो जानकारी हामीलाई भएको छैन अनि हामीले रेकर्ड गरेको छैन। यो टाइमिङ डिफरेन्स छ। यसको मतलब यो गल्ती भएको छैन, यसलाई गल्ती नबनाऊ है। जब हामीले यो ब्याङ्क स्टेटमेन्ट लिन्छौँ त्यो बेला त्यो हेरेर आफ्नोमा पनि रेकर्ड गरेर लिन्छौँ, तर अहिले रेकर्ड गर्ने काम गर्दैनौँ, हामीले सच्याउने काम गर्दैनौँ, हामीले मात्रै मिलाउने काम गर्छौँ। रिकन्साइल, हामीले यो पनि बुझिराखौँ, ब्याङ्क रिकन्सिलिएसन इज नट अकाउन्टिङ स्टेप, अकाउन्टिङ स्टेप होइन। ठिक छ। र रेक्टिफिकेसन अफ एरर पनि होइन। कुनै सरलाई भनिदिनुहुन्छ कि यो रेक्टिफाई गर्छौँ हामी, जुन डिफरेन्ट पर्छ त्यसलाई हामी सच्याउने काम गर्छौँ, रेक्टिफाई गर्छौँ, सच्याउने होइन। यसमा सच्याउने काम गर्दैन। सच्याउने काम जब भयो भने रेक्टिफिकेसन अफ एरर, द्याट इज एकाउन्टिङ प्रोसेस। त्यो अकाउन्टिङ स्टेपमा आउँछ, त्यो प्रोसेसमा आउँछ, त्यो अकाउन्टिङ गर्ने टेक्निक हो त्यो। त्यहाँ हामी जर्नल पास गर्छौँ। यहाँ हामीले कुनै जर्नल पास गर्दैनौँ, कुनै लेजर पास गर्दैनौँ, बस लिस्टिङ गर्दैछौँ। व्हाट आर द डिफरेन्स, व्हाट आर द कजेज अफ डिफरेन्स, डिफरेन्स पर्नुको कारणहरू के हो त्यो मात्र लिस्टिङ गर्नु छ, अरू केही गर्नु छैन। र दुवैको ब्यालेन्स एउटै हो भने जस्ट हामीले म्याच गरिदिनु छ, रिकन्साइल गरिदिनु छ। हेर्नुहोस्, तपाईँले भनेको कुरा मेरो भनेको कुरा एउटै हो, बस यो कारणले गर्दा हाम्रो फरक परेछ। तपाईँले यो लेख्नु भएछ, म लेखेको छैन, जसले गर्दा फरक परेछ। जब यो लेख्ने काम गर्छौँ भने रेक्टिफिकेसन अफ एरर भन्ने च्याप्टरमा गइहाल्छ, त्यो हाम्रो यो हुँदैन। त एउटा डिपोजिट गरेछ, अझैले डाइरेक्ट डिपोजिट गरेछ। म 5 नम्बरमा लेख्छु, कस्टमर अथवा डेप्टर हैन,
कस्टमर वा डेप्टर भन्छौँ डाइरेक्टली डिपोजिटेड इन्टु बैंक, डाइरेक्टली डिपोजिटेड इन्टु बैंक, बैंकमा डिपोजिट गर्यो। यस्तो धेरै हुन सक्छ, तपाईले त डाइरेक्ट लेख्न सहजै डाइरेक्टली डिपोजिटेड इन्टु बैंक, तर हामी म यस्तै लेख्दैछु ताकि त्यो धेरै हुन सक्छ, धेरैको छ भने सबैको नाम लेख्छौँ। अजयले कति डिपोजिट गरिदियो 50,000, तो 50,000 यो पनि फरक पर्छ, ठीक छ। अर्को हेरौँ, एउटा डिभिडेन्ड पनि छ बैंकमा जुन हाम्रो यता छैन। यो के हो, बैंकलाई हामीले भनेको हुन्छौँ तपाईले मेरो यो कम्पनीमा इन्भेस्टमेन्ट गरेछौँ, त्यहाँबाट तपाईले डिभिडेन्ड कलेक्सन गरिदिनुस्, इन्ट्रेस्ट कलेक्सन्स गरिदिनुस्। डिफरेन्ट कलेक्सन्सको लागि हामीले अर्डर दिइसकेको हुन्छौँ र हाम्रो स्ट्यान्डिङ अर्डर अनुसार उसले के गर्छ, त्यहाँबाट कलेक्सन पनि गरिदिएको हुन्छ र त्यो जानकारी हामीले हुँदैन। जब स्टेटमेन्ट लिन्छौँ जानकारी हुन्छ र त्यसअनुसार रेकर्ड गर्छौँ। अहिले रेकर्ड गर्नु छैन, बस लिस्टिङ गर्नु छ, अर्थात् बैंकले के गर्छ, डिभिडेन्ड कलेक्सन्स गरिदिएछ। नम्बर 6 मा लेखौँ, डिभिडेन्ड कलेक्टेड बाई बैंक, डिभिडेन्ड collected by bank and recorded by bank only, बैंकले मात्र रेकर्ड गरेछ, and recorded by bank only, बैंकले त मात्र रेकर्ड गर्छ। कतिको डिभिडेन्ड छ, that is rupees 10,000। ओके, ल अगाडि बढौँ। अर्थात् हाम्रो डेबिट र उसको क्रेडिटको जति पनि फरक थियो त्यो सबै लिस्टिङ गरे। हामीले दुईटा डिपोजिट गरेको फरक भयो, उता दुईटा उसले डाइरेक्ट कलेक्सन गरेको फरक भयो, यो दुईटा रेकर्ड गरे। अब फेरि हेरौँ, हाम्रो क्रेडिट बैंकको डेबिट, त्यो उताबाट यतामा ल्याइसकेको थियो, अब यताबाट उता मिलाउँ है। हेरौँ त, इन्सुरेन्स छ र बैंक चार्ज, दुईटा पोइन्ट छ जुन यता हाम्रो छैन। अर्थात् बैंकले के गरेछ, पेमेन्ट देखाएछ, हाम्रो बैंकमा ब्यालेन्स कम गरिदिएछ। किन कम गरिदियो, बैंकले हाम्रो पैसा बैंकमा किन कम गरिदियो? सीतालाई त चेक दिएको थियो अनि बैंकले बैंकमा गएर पैसा लिन्, द्याट इज ओके, त्यो त ठिक छ। इन्सुरेन्स प्रिमियम किन हो, यहाँ यो बुझ्नुपर्ने छ। हामीले बैंकलाई मात्र कलेक्सन्सको लागि अर्डर दिएको हुँदैन, हामीले बैंकलाई यो पनि अर्डर गरेको हुन्छौँ, मेरो इलेक्ट्रिसिटी बिल पेमेन्ट गरिदिने, मेरो वाटर बिल पेमेन्ट, वाटरको जुन बिल छ त्यो पेमेन्ट गरिदिने हैन, मेरो इन्टरनेट फ्यासिलिटी जुन लिएछौँ त्यसको पेमेन्ट गरिदेऊ, मैले जुन इन्सुरेन्स गराएको छु कम्पनीको त्यो इन्सुरेन्सको प्रिमियम पेमेन्ट गरिदेऊ। हामीले अघि नै अर्डर दिइसकेको हुन्छौँ, इन्स्ट्रक्सन्स दिइसकेको हुन्छौँ र त्यो इन्स्ट्रक्सन अनुसार बैंकले पेमेन्ट गरिरहेको हुन्छ हो। त्यही इन्स्ट्रक्सन अनुसार इन्सुरेन्स प्रिमियम बैंकले पेमेन्ट गरेको छ। अर्थात् एज पर स्ट्यान्डिङ अर्डर बैंकले इन्सुरेन्स प्रिमियम पेमेन्ट गरेछ। त त्यो खर्च देखायो तर हामीले खर्च देखाएको छैन, यो पनि एउटा कारण छ डिफरेन्सको है। यहाँ लेख्छौँ, इन्सुरेन्स प्रिमियम पेड बाई बैंक, बैंकले इन्सुरेन्स प्रिमियम पेड गर्यो एज पर स्ट्यान्डिङ अर्डर, एज पर स्ट्यान्डिङ अर्डर वा एज पर स्ट्यान्डिङ इन्स्ट्रक्सन्स। कति पेमेन्ट गरेको छ, रुपिस 15,000। यो पनि एउटा दुवैको फरक, दुवैको ब्यालेन्समा फरक पर्ने कारण यो पनि एउटा रेकर्डिङ भएको छ, यसमा पनि स्टार लगाइदिउँ है। अर्को हेरौँ, बैंक चार्जेस। बैंकले हामीले धेरै फ्यासिलिटी दिएको हुन्छ जसमा उसले बैंक सर्भिस चार्ज गर्न सक्छ। बैंकसँग यदि हामी लोन लिएछौँ वा ओभरड्राफ्ट छ भने त्यसमा इन्ट्रेस्ट चार्ज गर्न सक्छ, उसले विभिन्न किसिमको एक्सपेन्सेस त्यहाँ देखाउन सक्छ। त्यसमध्ये आज उसले के गरेको छ, एउटा बैंक चार्जेस रेकर्ड गरेछ। बैंकले हामीलाई एउटा चार्ज गरेछ, एउटा शुल्क लिएछ डिफरेन्ट काम गरे बापत, ठीक छ। अनि त्यो बैंक चार्जेस उसले खर्च देखाएको, त्यो जानकारी हामीलाई छैन, हामीले रेकर्ड गरेको छैन, हामीले पेमेन्ट छैन। बैंकले यो पनि एउटा देखाएको छ है, अथवा त्यहाँ खर्च देखायो, यो पनि लेखौँ, एनी बैंक चार्जेस पेड बाई बैंक, बैंक चार्जेस डेबिटेड वा पेड, डेबिटेड बाई
बैंक ओन्ली लेखिदियो, बैंकले त मात्र देखाएको छ कतिको छ रुपीज 5000 को। ल हामीले जति यो हामीले सुरुमा लेखेँ दुबईको ब्यालेन्स, यसको 5,90,000 र उसको चाहिँ 5,70,000 दुबईको ब्यालेन्स यहाँ छ। यो दुबईको ब्यालेन्समा फरक परेछ भने किन फरक परेछ, यहाँदेखि यहाँसम्म यो सबै कारण हामी लिस्टिङ गरिसके, सबै कजेज अफ डिफरेन्स यो ब्यालेन्समा फरक पर्नुको यो कारण छ जसले गर्दा दुबई ब्यालेन्स फरक परेको छ। ल अब के गरिदिन्छौँ, यो सबै हामी लिस्टिङ गरिदिए। हाम्रो एक्जामिनेसन्समा यो कहिलेकाहीँ दिएको हुन्छ त हामीले लिस्टिङ गर्नुपर्छ आफैले, तर खास गरेर एक्जामिनेसनमा तपाईँले यो नदिएर डाइरेक्ट उसले कजेज अफ डिफरेन्टको लिस्ट बनाएर तपाईँलाई दिइहाल्छ। कजेज अफ डिफरेन्ट जुन छ नि, कजेज अफ डिफरेन्स यो सबै यो लिस्ट गरेर तपाईँलाई दिइहाल्छ, तपाईँलाई लिस्टिङ गर्नुपर्ने हुँदैन। मैले बेसिक कन्सेप्ट सिकाएर तपाईँको कजेज अफ डिफरेन्ट लिस्टिङ पनि कसरी गरिन्छ। जब योबाट यो बुझ्नुभयो नि, यो बुझिसक्नु भएपछि कसरी आएको छ, यो के हो भनेर तपाईँले बुझ्नुभयो। यहाँ बुझिसक्नुभयो ब्यालेन्स एज पर क्यास बुक बनेको यो ब्यालेन्स हो, तपाईँले बुझिसक्नु भएको छ ब्यालेन्स एज पर पासबुक बनेको यो क्रेडिट ब्यालेन्स हो। र चेक डिपोजिटको मतलब तपाईँको दिमागमा बसिसक्यो, चेक डिपोजिट यहाँ छ बट नट कलेक्टेड यहाँ छैन है। तपाईँले यो पनि बुझ्नुभयो कि चेक इस्युड यहाँ छ बट नट प्रेजेन्टेड यहाँ छैन हैन। ठीक त्यस्तै डाइरेक्टर एउटा कस्टमरले एउटा डेब्टरले डाइरेक्ट डिपोजिट गर्यो, यहाँ छ बट यहाँ छैन। त्यस्तै डिभिडेन्ड यहाँ छ यहाँ छैन। इन्सुरेन्स प्रिमियम बैंक चार्ज यहाँ छ यहाँ छैन। यो डिफरेन्ट रिजन तपाईँले कसरी लेखिएको हुन्छ, क्वेसन बनाएको हुन्छ, एक्जामिनरले कसरी क्वेसन सेटअप गरेको हुन्छ, यसैबाट उसले क्वेसन सेटअप गरिदिएको छ। भोलिको दिनमा तपाईँले प्र्याक्टिकली कम्पनीमा गएर काम गर्नुहुन्छ अनि त्यो दिन तपाईँले यो लिस्ट गरेर कसैले दिँदैन। यु ह्याभ टु लिस्ट दिज अल कजेज अफ डिफरेन्ट योरसेल्फ, तपाईँले स्वयं गर्नुपर्छ र बनाउनुपर्छ। अब कजेज अफ डिफरेन्स गरिदिए किन गरे, यो कारणले फरक परेको, दुवै ब्यालेन्स एउटै हो। अब यसलाई हामी प्रुफ गरौँ, के गरौँ, प्रुफ गरौँ कि यो ब्यालेन्स एज पर क्यास बुकले भनेको कुरो ब्यालेन्स एज पर पासबुकले भनेको कुरो कुरै फरक छैन। यो सबै यदि रेकर्ड भइदिएको भए ठिक ठाउँमा यो दुवै एउटै हुन्थ्यो, फरक पर्दैन थियो। यसलाई कुनै एउटामा प्लस माइनस गर्छौँ, अर्कोको एन्सर आउँछ। यदि क्यास बुकमा हामीले यो सबै इन्फर्मेसनहरू यहाँदेखि लेखेको यहाँसम्मको इन्फर्मेसनहरू कजेज अफ डिफरेन्सहरू क्यास बुकमा एडजस्ट गर्छौँ भने पासबुकको ब्यालेन्ससँग मिलिहाल्छ, अनि पासबुकमा हामीले प्लस माइनस गर्यो भने क्यास बुकमा मिल्छ। ठिक छ। ल अब त्यो गर्न सिकौँ। बीआरएस के हो भने हामीले डिफाइन गर्न सक्छौँ केही थ्योरिटिकल कन्सेप्टहरू। बीआरएस के हो, बीआरएस भन्नुको मतलब कजेज अफ डिफरेन्सलाई एक ठाउँमा लिस्टिङ गर्नु हो। सुन्नुहोस् फेरि के, कजेज अफ डिफरेन्सलाई एक ठाउँमा लिस्टिङ गर्नु हो र दुवै ब्यालेन्स एउटै हो भनेर रिकन्साइल गरिदिनु हो। अगेन लिसन हियर, के भने बीआरएस इज द लिस्ट showing अफ द कजेज अफ डिफरेन्स। यो सबै डिफरेन्सहरूको एक ठाउँमा लिस्टिङ गर्ने हो टु रिकन्साइल द ब्यालेन्सेस एज पर क्यास बुक एन्ड ब्यालेन्स एज पर पासबुक फर द पार्टिकुलर पिरियड, कुनै खास समयको लागि, जस्तो जनवरी महिनाको लागि अन अ पार्टिकुलर डेट 31 जनवरीको मा है, कुनै खास समयमा है। यसको डेफिनेसन लेखिराखौँ कसो, ठिक छ। डेफिनेसन मैले लेखिसकेको छु, हेरौँ त। बीआरएस यानी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट इज द स्टेटमेन्ट हैन। बीआरएस यानी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट इज अ स्टेटमेन्ट, एउटा स्टेटमेन्ट एउटा विवरण हो शोइङ द लिस्ट अफ के को लिस्ट अफ कजेज अफ डिफरेन्स, डिफरेन्स पर्ने कारणहरू लेख्नु हैन। डिफरेन्स के, डिफरेन्स ट्रान्जेक्सन्स हैन, कजेज अफ डिफरेन्स ट्रान्जेक्सन्स रिकॉर्डेड बिट्विन कैश बुक एंड पासबुक, कैश बुक एंड पासबुक। कैश बुक र पासबुक में दुबई में जो ट्रांजेक्शन्स रेकर्ड भएछ, हाम्रो डेबिट बैंक को क्रेडिट वा हाम्रो क्रेडिट बैंक को डेबिट, जुन दुबई में रेकर्ड भएको छ, यो रेकर्ड कुन फरक पर्यो, कुन रेकर्ड हुन सके छैन, व्हाट आर द डिफरेंस रेकर्डिङ, कुन डिफरेंट रेकर्ड भएको छ। ट्रांजेक्शन्स रेकर्डेड बिट्विन यानी डिफरेंस, कजेज अफ डिफरेंस ट्रांजेक्शन्स रेकर्डेड बिट्विन कैश बुक एंड पासबुक,
ड्युरिङ अ पार्टिकुलर पिरियड अफ टाइम, कुनै खास समय अवधिको लागि, मानव जनवरी महिनाको लागि अथवा एक हप्ताको लागि अथवा फेब्रुअरी महिनाको लागि अथवा वैशाख महिनाको लागि कुनै खास समय अवधिको लागि यो मात्रै हामीले के गर्छौँ डिफरेन्स पत्ता लगाउँछौँ। व्हिच इज किन प्रिपेयर गरिन्छ त, व्हिच इज प्रिपेयर टु रिकन्साइल दिज ब्यालेन्सेस, यो ब्यालेन्सेस यो दिज ब्यालेन्सेस अथवा पासबुक र क्यासबुकको जुन ब्यालेन्स छ त्यो दुवैलाई रिकन्साइल गरेर म्याच गर्ने काम गर्छौँ। कहिले अन अ पार्टिकुलर डेट, एउटा खास समयमा, अन 31 जनवरी हुनसक्छ, वैशाख लास्ट हुनसक्छ, कुनै खास समयमा तयारी गर्छौँ कुनै एउटा डेटमा। यो कुनै खास समयको लागि जति पनि, फेरि सुनौ के लेखेँ, स्टेटमेन्ट सोइङ द लिस्ट अफ, फेरि सुनौ लिस्ट अफ कजेज अफ डिफरेन्स। कजेज अफ डिफरेन्स कहाँबाट आयो, ट्रान्जेक्सन्स रेकर्डेड बिट्विन क्यासबुक एन्ड पासबुक, क्यासबुक र पासबुकमा जो ट्रान्जेक्सन रेकर्ड गरेको थियो त्यो डिफरेन्ट परेको छ हैन। यो कहिलेको लागि हो, पार्टिकुलर पिरियडको लागि, जनवरी महिनाको सबै हिसाब किताब जुन डिफरेन्ट परेछ। किन तयारी गर्छौँ, व्हिच इज प्रिपेयर टु रिकन्साइल द ब्यालेन्सेस अन पार्टिकुलर पिरियड। बीआरएस बुझिसक्यौँ है। क्यासबुक के हो, क्यासबुक इज द बुक दैट इज मेन्टेन बाई या कम्पनी भनौँ हैन, कम्पनी भनौँ, बिजनेस, यो बैंकबाट मेन्टेन हुन्छ। पासबुक जुन हाम्रो स्टेटमेन्ट हो उसले दिने गर्छ। ल अब यसपछि हामीले केही अझ कुराहरू लेखौँ। यो यसबाट यो सबै हामीले ब्याकग्राउन्ड सिकेछौँ, अझ थ्योरीमा प्लस गरौँ है। डेबिट ब्यालेन्स एज पर कैश बुक, यसको मतलब हो फेभरेबल ब्यालेन्स। बैंकमा हाम्रो पैसा छ, यो जुन डेबिट ब्यालेन्स छ, ब्यालेन्स एज पर पास कैश बुक भनेर, यसलाई फेभरेबल ब्यालेन्स भन्छौँ। फेभरेबल ब्यालेन्स एज पर कैश बुक भन्छौँ। ठिक छ, यो अहिले हाम्रो क्वेसनमा त्यही छ, ब्यालेन्स एज पर कैश बुक हो। यो दुवै नामले चिन्छौँ। एन्ड इट मस्ट बी इक्वल, कोसँग इक्वल हुनुपर्छ, क्रेडिट ब्यालेन्स एज पर क्रेडिट ब्यालेन्स एज पर पासबुक। ठिक छ, क्रेडिट ब्यालेन्स एज पर पासबुकसँग इक्वल हुनुपर्छ। ठिक छ, ल अर्को लेखौँ। यसलाई फेभरेबल ब्यालेन्स एज पर पासबुक पनि भन्छौँ। फेभरेबल ब्यालेन्स एज पर पासबुक। ठिक छ, अर्को लेखौँ। अर्को नोटमा के लेखौँ, क्रेडिट बैलेंस एज पर कैश बुक को क्रेडिट बैलेंस, यसलाई अनफेभरेबल बैलेंस भन्छौँ। क्रेडिट बढी भएको छ, पेमेन्ट बढी भएको छ, बैंकबाट बढी पैसा लिएको छौँ, अनफेभरेबल बैलेंस एज पर कैश बुक। यो इक्वल हुनुपर्छ, मस्ट बी इक्वल हैन, मस्ट बी इक्वल। कोसँग इक्वल हुनुपर्छ, हाम्रो क्रेडिट बैलेंस बैंकको डेबिट बैलेंस, डेबिट बैलेंस एज पर पासबुक। ठीक छ, यसलाई हामीले बैंक ओभरड्राफ्ट पनि भन्छौँ। बैंक ओभरड्राफ्ट एज पर पासबुक। यो हामीले कुन बुकमा के बैलेंस देखाउँछ त्यो कुरो बुझ्यौँ हैन र। ल अब हामीले अगाडि बढौँ। लेखिसके, ठीक। हामीले यो कजेज अफ डिफरेन्स लेखिसकेछौँ। यसलाई हामीले इक्जाम्पल नम्बर 1 पनि भन्दा हुन्छ। इक्जाम्पल नम्बर 1,
ठीक छ। हामीले यसरी बुझ्नुस्, यो त हामीले लिस्टिङ कसरी गर्ने त्यो सिकिसकेछौँ कि हाम्रो जब क्यासबुक र पासबुक दिएको हुन्छ र त्यो क्यासबुक र पासबुकबाट हामीले के गर्दैछौँ, दुवैको डिफरेन्स कुन कुन कारणले भएको छ त्यो सबै हामीले कपी गरिसकेछौँ। तर बाइ द वे जब क्वेसन हामीले डाइरेक्ट यसरी नै दिएको छ, हामीले क्यासबुक र पासबुक दिएको छैन, सजिलै यो सबै त्यो लिस्टिङ गरेर दिइसकेको छ भने हामी डाइरेक्ट बनाउन सक्छौँ। अब बुझ्नुहोस् कि हामीले क्वेसन यो एभाइलेबल छ, अनि कसरी सल्भ गर्ने। ठिक, यसको लागि हामीले केही कन्सेप्ट बुझौँ है। कन्सेप्ट फर प्रिपेयरिङ ब्यालेन्स सिट। ब्यालेन्स सिट कसरी बनाउने त्यसको कन्सेप्ट हेरौँ। कन्सेप्ट फर प्रिपेयरिङ बीआरएस। बीआरएस कसरी बनाउने, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट कसरी बनाउने त्यो हेरौँ है। इफ स्टार्टेड फ्रम क्यास बुक, अब हामीले यहाँ यो बुझौँ, ब्यालेन्स एज पर क्यास बुक दिएको छ 5,90,000 एन्ड ब्यालेन्स एज पर पासबुक दिएको छ 5,70,000। यो दुवैमध्ये कुनै एउटा ब्यालेन्सबाट हामी स्टार्ट गर्छौँ र अर्को ब्यालेन्समा पुग्ने गर्छौँ। ब्यालेन्स एज पर क्यास बुक स्टार्ट गर्छौँ भने हाम्रो एन्सरमा आउँछ ब्यालेन्स एज पर पासबुक, मतलब पासबुक एन्सर आउँछ, त्यो ब्यालेन्स हुन सक्छ, जे पनि हुन सक्छ। ठीक, यदि हामीले पासबुकबाट स्टार्ट गर्छौँ भने हाम्रो एन्सर क्यासबुकमा पुग्छ। ठीक, ल अब मैले यहाँ केही कन्सेप्ट लेखेको छु। इफ स्टार्टेड फ्रम क्यासबुक, यदि हामीले क्यासबुकबाट स्टार्ट गर्यो भने के हामीले कन्सिडर गर्नुपर्छ। फेभरेबल ब्यालेन्स अर्थात् ब्यालेन्स एज पर क्यासबुक, यस्तो किसिमको ब्यालेन्सलाई हामीले फेभरेबल ब्यालेन्स भन्छौँ। ठीक छ, ब्यालेन्स एज पर क्यासबुकलाई हामीले फेभरेबल ब्यालेन्स भन्छौँ। त फेभरेबल ब्यालेन्स एज पर क्यासबुक दिएछ भने सो इन एड कलम अर्थात् प्लस कलम यसलाई देखाउने, यसलाई प्लस एमाउन्ट बुझ्नु है। तर अनफेभरेबल ब्यालेन्स दिएछ, इफ अनफेभरेबल ब्यालेन्स एज पर क्यासबुक इज गिभन देन सो इन माइनस कलम, त्यसलाई हामीले माइनस फिगर बुझ्नुस्। ठीक छ, अर्थात् यसलाई क्यास क्रेडिट भनौँ अथवा बैंक ओभरड्राफ्ट एज पर क्यासबुक भनौँ। यस्तो दिएछ भने यसलाई माइनसमा गर्ने, यसलाई प्लसमा लेख्ने। अनि यसरी गरिसकेपछि हामीले यो रुल्स फलो गर्ने। रुल्स फर एडजस्टमेन्ट, कसरी एडजस्टमेन्ट गर्ने, कजेज अफ डिफरेन्सको लागि। रुल्स फर एडजस्टमेन्ट फर कजेज अफ डिफरेन्स, फर कजेज अफ डिफरेन्स, डिफरेन्स पर्नुको जुन कारणहरू छन् त्यसको कसरी एडजस्टमेन्ट गर्ने। हेर्नुस्, त्यो कारणले गर्दा वाट एभर द रिजन इट मे बी, जुन पनि कारण छ जसले गर्दा तपाईको क्यासबुकको ब्यालेन्स हायर छ, when the balance of cash book is higher, minus it, त्यसलाई कम गरिदिनुहोस्। when the balance of cash book is fewer, कम छ, plus it। ठीक छ, यसलाई सिम्बोलिकली म यहाँ लेखिसकेको छु। क्याश बुक कुनै कारणले गर्दा त्यसको बढेको छ ब्यालेन्स भने माइनस गर्नुस्, घटेको छ भने प्लस गर्नुस्। ठीक छ, यसलाई हामीले एउटा कन्सेप्टबाट पनि बुझ्यौँ। यहाँ दुईटा प्ले कार्ड है, जसमध्ये एउटामा पासबुक छ, अर्कोमा एउटा क्यासबुक छ है। यतातिर क्यासबुक, उतातिर पासबुक है। अब यहाँ हेर्नुस्, क्यासबुक र पासबुक अलवेज इक्वल हुन्छ। क्यासबुक र पासबुक यो दुईले पनि इक्वल हुन्छ। कुनै कारणवश क्यासबुकको ब्यालेन्स बढिसकेको छ, माथि गइसक्यो, अब के गर्दाखेरि मिल्छ, क्यासबुकको ब्यालेन्सलाई कम गर्नुपर्छ, माइनस इट। कुनै कारणवश क्यासबुकको ब्यालेन्स कम परेको छ, तल गइसक्यो, अब के गर्नुपर्छ, प्लस इट। ठीक छ, कुनै कारणवश अब यहाँ हामीले पासबुकको ब्यालेन्स माथि गएको छ, अब के गर्नु पर्यो, मलाई जुन पनि डिसिजन लिनु छ क्यासबुकमा डिसिजन लिनु छ, किनकि आई हैव स्टार्टेड फ्रम द क्यासबुक, मैले क्यासबुकबाट स्टार्ट गरेको छु। यसको मतलब क्यासबुकलाई प्लस गरिदिनुस् अनि त्यसको बराबरमा पुगिहाल्छौँ। ठीक छ, फेरि सुरुवातदेखि हेरौँ। अब मानौ क्यासबुक र पासबुक बराबर छ, सुरुवात बराबर हुन्छ नि। पासबुकको ब्यालेन्स कुनै कारणवश कम परेको छ, म क्यासबुकबाट स्टार्ट गरेछु अनि क्यासबुकमा मलाई केही डिसिजन सुनाउनु छ, मतलब क्यासबुकलाई के गर्दाखेरि पासबुकसँग मिल्छ, मतलब यसलाई माइनस गर्नुपर्छ। मतलब जुन पनि कारण किन नहोस्, क्यासबुकको ब्यालेन्स यदि बढेको छ, माथि छ, त्यसलाई कम गर्नुहोस् अनि क्यासबुकको ब्यालेन्स कम छ भने प्लस गर्नुहोस्, अटोमेटिकली फिट हुन्छ। अनि यो प्लस माइनस गर्दै जाने, लास्टमा हामी एन्सर निकाल्छौँ। ल यसलाई हेर्दै पनि जाऊ है कसरी एडजस्ट भइरहेको छ भनेर है। यहाँ हेरौँ है, मसँग यो जुन क्वेसन छ जस्तोको त्यस्तै रहन दिने, यसमा केही गर्नु जरुरी छैन है। यही हाम्रो सल्युसनमा पनि यस्तै सारिदिनु छ। ल म यसलाई बनाइदिन्छु, बीआरएस कसरी बनिरहेछ
मैले स्टार्ट गर्दैछु ब्यालेन्स एज पर क्याश बुक, मतलब मलाई यो ब्यालेन्स एज पर पासबुक जुन छ त्यो मेरो एन्सर हुनेछ। मैले के गरेँ, सबै कजेस अफ डिफरेन्स एज इट रहन दिएँ। त्यसमा मलाई कुनै पनि चेन्जेस गर्नु, एज इट कपी गर्नु छ, क्वेसनमा हामीले केही चेन्जेस गर्नु छैन। ल यो हाम्रो बीआरएस बन्दैछ, एकदम आरामले बनाइदिन्छौँ है। हाम्रो क्वेसन त्यो जसोको त्यसै रहन दिएँ, मैले मात्रै यसलाई टेबलमा इन्सर्ट गरिदिएँ। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 जनवरी, कुनै खास एउटा डेटमा आउँछ। हाम्रो क्वेसन जुन थियो यो जनवरी महिनाको क्याश बुक र पासबुक लिएको थियो र जनवरी लास्ट थियो। वा भन्नुहोस् तपाईँको क्वेसनमा रिक्वायरमेन्ट पनि भनेको थियो प्रिपेयर हैन बीआरएस अन 31 जनवरी 2010 भनेर, ठिक छ। बीआरएस तयारी गर्नु थियो, दुवै ब्यालेन्स दिएको थियो। दुवै ब्यालेन्स मध्ये मैले एउटा ब्यालेन्स लिएको छु, क्याश बुकको ब्यालेन्स लिएको छु। पासबुकको ब्यालेन्स जुन मेरो एन्सर आउने छ त्यो एडजस्ट गरिसकेपछि एज अन मैले लेखिसकेँ। प्रिपेयर बीआरएस अन 31 जनवरी। 31 जनवरी एउटा खास डेट हुन्छ, यसमा पार्टिकुलर्स और तपाईले कजेस अफ डिफरेन्स कुनै एउटा लेख्न सक्नुहुन्छ, ठीक छ। र एउटामा मैले कलम बनाइछु एड अमाउन्ट, अर्कोमा माइनस अमाउन्ट। ब्यालेन्स एज पर क्याश बुक मैले यहाँ भनेको थिएँ फेभरेबल ब्यालेन्स छ भने फेभरेबल ब्यालेन्स, अनि ब्यालेन्स एज पर क्याश बुक छ भने प्लसमा देखाउने, अनफेभरेबल ब्यालेन्स अनि क्रेडिट ब्यालेन्स छ भने त्यसलाई माइनसमा देखाउने। अहिले मेरो फेभरेबल ब्यालेन्स यसलाई प्लसमा देखाउने 5,90,000, एकदम सजिलो तरिकाले यसलाई प्लसमा देखाउने फेभरेबल ब्यालेन्स, अनि अनफेभरेबल छ भने माइनसमा देखाउने। यो तलको जुन एडजस्टमेन्ट गर्ने रुल्स छ नि त्यसमा हामीले फरक नगर्ने। मलाई यो जुन एमाउन्ट जति पनि कजेस अफ डिफरेन्स यसलाई प्लस गर्नु छ या माइनस गर्नु छ। र पहिलो के दिएछ, चेक डिपोजिटेड इन्टु बैंक। बैंकमा हामी चेक डिपोजिट गरे बट हैज नट इट बीन कलेक्टेड, तर बैंकले अहिलेसम्म यसलाई कलेक्ट गरिदिएको छैन। एउटा कृष्णको चेक छ, अर्को एउटा अर्जुनको चेक छ। अब यसलाई हामीले प्ले कार्डमा फेरि हेरौँ। हामी चेक डिपोजिट गर्छौं, सुरुवातमा त दुवै बराबर हुन्छ, क्याश बुक र पासबुक हैन र। के भएको छ, चेक डिपोजिटेड इन्टु बैंक, अनि हाम्रो क्याश बुकमा रेकर्ड गरिसके, क्याश बुकको ब्यालेन्स बढिसक्यो, तर पासबुकको ब्यालेन्स बढ्न सकेको छैन किनकि यो बैंकले कलेक्सन गरेको छैन, ठीक छ। अब क्याश बुकमा स्टार्ट गरेछौं, क्याश बुकले के गर्दाखेरि मिल्छ, मतलब घटाउनु पर्छ, अनि दुवैको ब्यालेन्स मिल्छ, रिकन्साइल गर्नु छ, म्याच गर्नु छ, इक्वल गर्नु छ, अर्थात् यसलाई माइनस गर्नुपर्छ, माइनस कलममा देखाउने, ठीक छ। अर्थात् 1,10,000 हामी कहाँ देखाउने, माइनस कलममा देखाउने। सजिलो छ। जब जब क्याश बुकको ब्यालेन्स बढ्छ घटाउनु छ, कम गर्नु छ, जब जब क्याश बुकको ब्यालेन्स कम हुन्छ नि बढाउनु छ। यो रुल्स मैले यहाँ लेखिसकेको छु, ठीक छ। यो रुल्स तपाईले यतिकै माइन्डमा राख्नु पर्ने छ। फेरि हेर्नुस् अर्को क्वेशन, चेक इस्युड। चेक इस्युड को मतलब हामीले पैसा पेमेन्ट गरे कुनै न कुनै पार्टीलाई बाइ चेक, चेकले पेमेन्ट गरे बट नट प्रेजेन्टेड फर पेमेन्ट। बैंकमा उनीहरुले पैसा लिन सकेको छैन। को हो, एउटा राजा हो, 20,000 को चेक उसले दिएथे, अर्को छ कुमारी, उसले 30,000 को चेक दिएथे। यो भन्दै छौ चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक त दिए पार्टीलाई तर उनीहरुले बैंकबाट पैसा लिन सकेको छैन, अर्थात् हाम्रो क्याश बुकमा कम पर्यो तर बैंकमा पेमेन्ट नलिएको हुनाले यहाँ ब्यालेन्समा फरक हुन्छ। हामीले हातमा पनि बुझ्न सक्छौं, यो दुईटा जरुरी छ, यो दुईटा हामीसँग प्ले कार्ड नै एक्जामिनेसनमा हुन्छ, यो बुझ्नको लागि मात्रै हो हैन र। हामीले यसरी हेर्न सक्छौं दुवैको ब्यालेन्स इक्वल हुन्छ अलवेज। अब पेमेन्ट गरेछौं भने क्याश बुकको ब्यालेन्स कम परेको छ हैन, मलाई इक्वल गर्नु छ, मतलब क्याश बुकको ब्यालेन्सलाई फेरि प्लस गर्नुपर्छ, दुवै इक्वल हुन्छ, अर्थात् यसको डिभिजन प्लस हुन्छ। हामीले यसरी पनि हेर्न सक्छौं, एक हातमा हामीले क्याश बुक हैन, क्याश बुक र अर्को हातमा हामीले पासबुक। राइट ह्यान्डमा मैले क्याश बुक मानिसकेको छु, यसमा मैले क्याश बुक लेखिदिन्छु, यसमा पासबुक लेखिदिन्छु, सजिलो भइहाल्छ एक्जामिनेसनको लागि। अनि क्याश बुक र पासबुकलाई इमेजिन गर्न सक्छौं, मैले लेखिदिन्छु तपाईले हेर्नलाई सजिलो होस् भनेर हैन र। एउटामा सीबी क्याश बुक, अर्कोमा यहाँ पासबुक लेखिदिन्छु, पीबी लेखिदिन्छु है, राम्रो हेरिरहेछ। अब कुनै पनि कारणले गर्दा नि क्याश बुक बढेको छ भने अलवेज यो बिगिनिङमा अलवेज दुवैलाई बराबर गर्नुस् है। अनि कुनै कारणवश यो बढेको छ, म क्याश बुकबाट स्टार्ट गरेछु डाउन गर्ने, कुनै कारणवश यो कम परेको छ अनि क्याश बुकबाट स्टार्ट गरेछु, मलाई क्याश बुकमा डिभिजन छ, यसमा प्लस गर्नुस्।
अब तपाईले सोच्नु सर क्यासबुकमा केही भएको छैन, पासबुक नि कम परेको छ, ठीक छ, त क्यासबुकमा के डिस्टेन्स सुनाउनु छ त्यसको बराबर गर्नलाई माइनस गर्नुपर्छ। अनुसार सर पासबुक बढेको छ, ठीक छ, त्यसो भए क्यासबुकमा के डिस्टेन्स सुनाउनु छ प्लस गर्नको लागि, बस यति त रुलै छ यसमा। अलि डान्स गर्न सिक्नुहुन्छ ल। यहाँ सुन्ने फेरि है, मैले जस्तो कि फर्स्टमा के गरेको थिएँ, राम्रै ध्यान दिनु, चेक मैले डिपोजिट गरेको थिएँ, चेक डिपोजिट गर्ने बित्तिकै मेरो क्यासबुक बढेको थियो हैन, अनि ब्याङ्कले कलेक्सन गरिदिएको थिएन, यस प्रकार यो दुवै डिफरेन्ट पऱ्यो त्यो ब्यालेन्स। अब मलाई बराबर गर्नु छ त क्यासबुकले के गर्नुपर्छ, डाउन गर्नुपर्छ, अनि मैले डाउन गरिदिएछु, सजिलो छ। फेरि अर्कोमा के छ, चेक इस्युड, चेक इस्युड गर्ने बित्तिकै हाम्रो क्यासबुकको ब्यालेन्स कम परेको छ, ब्याङ्कमा गएर पेमेन्ट गरेको छैन, यहाँ जस्तोको त्यस्तै छ। अब मलाई क्यासबुकमा डिस्काउन्ट सुनाउनु छ, मतलब प्लस गर्नु छ, अर्थात् यसलाई प्लस गर्नुपर्छ। सजिलो कति 50,000 ले। फेरि हेरौँ यस्तै हामीले डिसिजन सुनाउने, डेप्टर डाइरेक्टली डिपोजिट इन्टु बैंक, एउटा डेप्टर छ, एउटा कस्टमर छ मिस्टर अजय, जसले बैंकमा डाइरेक्ट गएर पैसा डिपोजिट गर्यो, बैंकको ब्यालेन्स बढाइदियो, मतलब यसरी फेरि सुन्नुस्, फेरि दुवै इक्वल हुन्छ, उसले बैंकमा गएर डिपोजिट गरिदियो। अब सोच्नुस् मलाई क्यासबुकमा डिसिजन सुनाउनु छ इक्वल गर्नलाई, मतलब प्लस गरिदिनुहोस्, त प्लस गरिदिने, किन टेन्सन लिने, हामीले यो प्लस गर्ने, कति 50,000, ठीक छ। फेरि सुन्नुस् अर्को क्वेशन, डिभिडेन्ड कलेक्टेड बाइ बैंक recorded by bank only, dividend collected by bank and recorded by bank only। अब सुन्नु सजिलो छ, बढी दिन लाउनु केही जरुरी छैन, फेरि हामीले दुवै हातले इक्वल गरौँ, ठीक छ। अनि यो हेरौ यो इभेन्टले गर्दा कसको ब्यालेन्स बढिरहेछ, आरामले बढाउनुस् घटाउनुस्, जस्तो भइरहेछ त्यस्तो गर्नुस्। डिभिडेन्ड कलेक्टेड बाइ बैंक, बैंकको डिभिडेन्ड कलेक्सन गर्यो, बैंकमा बढ्यो, पासबुकमा बढ्यो, मलाई क्यासबुकमा डिसिजन सुनाउनु छ, सर बढाउनुस्, प्लस गर्नुस्, डिसिजन प्लसमा आइरहेछ। इन्स्योरेन्स प्रिमियम पेड बाइ बैंक एज पर स्ट्यान्डिङ अर्डर, इन्स्योरेन्स प्रिमियम कसले पेमेन्ट गरेछ, इन्स्योरेन्स प्रिमियम पेड बाइ बैंक एज पर स्ट्यान्डिङ अर्डर, हामीले अर्डर दिए थियौं इन्स्योरेन्स प्रिमियम पेड गरिदिनको लागि बैंकलाई, अनि बैंकले इन्स्योरेन्स प्रिमियम पेड गरिसकेको छ। इन्स्ट्रक्सन्स वा अर्डर हामीले यदि बैंकलाई दिइसकेको छ भने बैंकले हाम्रो इन्स्योरेन्स प्रिमियम पेमेन्ट गर्न सक्छ, इलेक्ट्रिसिटी बिल पेमेन्ट गर्न सक्छ, वाटर बिल पेमेन्ट गर्न सक्छ, हाम्रो इन्टरनेटको चार्जर तिर्न सक्छ, उसले जे पनि खर्च पेमेन्ट गर्नको लागि तयारी छ, यदि हामीले इन्स्ट्रक्सन्स दिएको छौं भने। यहाँ हामीले दिएछौं एज पर स्ट्यान्डिङ अनुसार, हाम्रो स्ट्यान्डिङ अर्डर अनुसार बैंकले प्रिमियम पेमेन्ट गरिसकेको छ, अर्थात् बैंकले जब पेमेन्ट गर्छ भने सोच्नुस् बैंकको ब्यालेन्स बढ्छ कि घट्छ, पक्का घट्छ। यो कुरो क्यासबुकले थाहा भएन। अब मलाई क्यासबुकमा डिसिजन सुनाउनु छ, दुवैलाई इक्वल गर्नको लागि ब्यालेन्स गर्नु छ, रिकन्साइल गर्नु छ, मतलब यसलाई डाउन गर्नुपर्छ, माइनस गर्नुपर्छ, अर्थात् 15,000 ले माइनस कलममा देखाइदिने, ठीक छ ल। अब अर्को पोइन्टको डिस्कसन गरौँ, बैंक चार्जेस डेबिटेड बाइ बैंक ओन्ली, बैंकले डेबिटेड गर्नुको मतलब फर्स्ट देखाउनु, बैंक चार्जेस देखाएको छ, बैंकले बैंक चार्जेस डेबिट गरेको छ, अर्थात् यसलाई डाउन गरेको छ। अब मलाई क्यासबुकमा डिसिजन सुनाउनु छ, के गर्दाखेरि दुवै इक्वल हुन्छ, डाउन गरिदिनु पर्छ, बराबर भइहाल्छ, अनि 5,000 ले डाउन गर्नुस्, माइनस। अब मैले जति पनि एडजस्टमेन्ट गर्नुपर्ने थियो प्लस माइनस सबै गरिदिए, ठीक छ। हामीले स्टार्ट गरेको थियौं कसबाट, ब्यालेन्स एज पर क्यासबुकबाट। अब जुन पनि एन्सर आउँछ हाम्रो पासबुकको एन्सर आउँछ, ठीक छ, कतिले आउँछ त्यतातिर लेख्नु। अब जुन पनि मैले यहाँ छोडिदिए कि आउने वाला छ एन्सर, तर एज पर पासबुक नै आउँछ, एज पर पासबुक एन्सर आउँछ, एज पर पासबुक आउँछ, एज पर पासबुक है, एज पर पासबुक एन्सर आउने वाला छ टोटल गरे है। अब मैले यहाँ डट डट लेख्नुको कारण के रहेछ, सिम्पल, यदि प्लस बढेको छ त ब्यालेन्स एन्सर आउँछ, यदि माइनस बढेको छ त ओभरड्राफ्ट एन्सर आउँछ। फेरि ध्यान दिनुस्,
प्लस बढेको छ ब्यालेन्स लेख्नुहोस्, माइनस बढेको छ भने ओभरड्राफ्ट लेख्नुहोस्। ल अब क्याल्कुलेसन गर्नु। आइटम टोटल जोडिरहेछ भने 7 लाख, तर माइनस आइटम टोटल जोडिरहेछ भने 1,30,000 मात्रै पुगिरहेछ। यसको मतलब यो प्लस आइटम बढी छ, माइनस आइटम कम छ। त प्लस आइटमबाट मैले माइनस आइटम यो गर्नु जरुरी छैन, मैले रफ गरेको हो है। ठीक, आधा प्लस आधा यो 7 लाखबाट मैले 1,30,000 घटाए भने 5,70,000 आउँछ। यो बढेको छ, यतातिर आउँछ। जसरी लेजर ब्यालेन्स गर्छौं 5,70,000। अनि यो प्लस बढेको छ, अर्थात् यसले भन्छौं बैलेंस एज पर पासबुक। यदि माइनस बढेको भए ओभरड्राफ्ट। हाम्रो क्वेशनमा पनि के दिएको ओभरड्राफ्ट एज पर आउँछ। मैले यहाँ फेरि लेखिदिए एउटा नोट हैन लास्टमा। जब क्याश बुकबाट स्टार्ट गर्छौं भने एन्सरमा के हुन्छ हाम्रो लास्ट एन्सर। यदि प्लस हायर हुन्छ इफ अथवा व्हेन इट and plus is higher, यदि हायर छ भने हाम्रो एन्सर हुन्छ के बैलेंस एज पर पासबुक। अब सोच्नुस् यदि हाम्रो माइनस बढी हुन्छ भने when माइनस इज हायर, माइनस बढी छ भने त के हुन्छ ओभरड्राफ्ट एज पर पासबुक यो हुनेवाला छ। अर्थात् हामीले क्याश बुकबाट स्टार्ट गर्यो भने हाम्रो एन्सर पासबुकमा आउने छ र प्लस बढ्यो भने बैलेन्स, माइनस बढ्यो भने ओभरड्राफ्ट। र हाम्रो क्वेशनमा सुरुमै दिएको थियो बैलेन्स एज पर पासबुक कति दिएको थियो 5,70,000। ठीक छ, त्यो जुन हाम्रो एन्सर आयो। भनेपछि सर एन्सर त बनाइदिनु भयो, सजिलो छ हैन। यदि तपाईले यो पासबुकबाट स्टार्ट गरेको भए त मेरो क्याश बुकमा एन्सर आउँथ्यो 5,90,000 एन्सर आउँथ्यो। त्यो कसरी आउँथ्यो त्यहाँबाट पनि हामीले हेर्न सक्छौं। ठीक छ, ल तर जसरी भए पनि कुनै एउटाबाट हामी बनाउनु छ एक्जाममा, दुवैबाट बनाउनु जरुरी